हेलो स्टुडेन्ट्स, हामीले योभन्दा अगाडिको भिडियोमा डिसी सर्किटबाट 10वटा न्युमेरिकल प्रब्लम्सहरू गरिसकेका छौँ। दुईटा पार्ट भएर 5-5वटा न्युमेरिकल प्रब्लम्स। सो आज हामी क्वेसन नम्बर 11 देखि स्टार्ट गर्नेछौँ र यी सबै क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्, एनबीमा सोधिराखिएका क्वेसनहरू हुन् है। सो लेट्स स्टार्ट विथ दिस क्वेसन। 2 lamps rated 25 watt 220 volt and 100 watt 220 volt are connected to 220 volt supply. Calculate the power consumed by the lamps. सो हामीलाई रेटेड भनेर दियो। यो रेटेड भनेको पावर रेटिङ हो। पावर रेटिङ भनेको के हो एकचोटि बुझौँ है त। जस्तो फर्स्ट केसबाटै बुझौँ, 25 वाट 220 भोल्ट रेटिङ भएको ल्याम्पबाटै बुझौँ है त। सो यसले भन्न खोजेको के हो भन्दाखेरि, यदि हामीले त्यो ल्याम्पलाई 220 भोल्टको ब्याट्री सप्लाईसँग जोड्यो भने है, त्यसले कति पावर कन्ज्युम गर्ने रहेछ, 25 वाट। अब तर यहाँ के भएको छ भन्दाखेरि बेग्ला बेग्लै 220 भोल्टमा जोडिएको छैन। यहाँ के भनेको छ भन्दा यो दुइटैलाई एउटैमा जोडिएको छ 220 भोल्ट सप्लाईमा। 25 वाट 220 भोल्टको ल्याम्पलाई चाहिँ 220 भोल्टमा जोडिएको भए 25 वाट पावर कन्ज्युम गर्थ्यो। 100 वाट 220 भोल्ट रेटिङ भएको ल्याम्पलाई चाहिँ 220 भोल्टमा जोडिएको भए 100 वाट सप्लाई गर्थ्यो, कन्ज्युम गर्थ्यो पावर। तर हामीले यो दुईटालाई सिरिजमा राखेर केसँग जोड्यौँ, 220 भोल्ट सप्लाईसँग जोड्यौँ। त्यसको फिगर बनाऊ एकचोटि। जस्तो यो ल्याम्प भयो, अनि अर्को पनि ल्याम्प छ। सो यसलाई के गरियो, 220 भोल्टको सप्लाईसँग लगेर जोडियो। 220 भोल्टको सप्लाई हो। यसलाई म ल्याम्प 1 भन्छु फर्स्टलाई ल, अनि अर्कोलाई ल्याम्प 2 भन्छु। सो ल्याम्प 1 को रेटिङ के छ, 25 वाट 220 भोल्ट। त्यस्तै ल्याम्प 2 को रेटिङ कति छ, 100 वाट 220 भोल्ट। सो यसरी हामीले दुईटाको पावर कन्ज्युम्सन थाहा पायौँ। तर यो दुईटैलाई चाहिँ सिरिजमा राखेर केमा जोडिएको छ, 220 भोल्टको सप्लाईमा जोडिएको छ। अब यस्तो केसमा चाहिँ कति पावर कन्ज्युम गर्छ। एक्लै जोडिएको भए, उसलाई बेग्ला बेग्लै जोडिएको भए पहिलोले 25 वाट कन्ज्युम गर्थ्यो, दोस्रोले 100 वाट कन्ज्युम गर्छ। तर यसरी सिरिजमा राखेर जोड्दाखेरि कति पावर कन्ज्युम गर्दो रहेछ त्यो हामीलाई थाहा पाउनु पर्ने छ है। अब हामी के गर्छौँ भन्दाखेरि यसको लागि एउटा सहज तरिका छ, तर त्यो म स्टेप वाइज भन्दै जान्छु है त। सुरुमा हामी के गर्छौँ भनेर, जस्तो हामीलाई के थाहा छ त भन्दा ल्याम्प 1 को लागि पावर थाहा छ अनि भोल्टेज पनि थाहा छ। त्यस्तै ल्याम्प 2 को र हामीलाई भी पनि थाहा छ, टोटल भोल्टेज सप्लाई। ओके, कति पावर कन्ज्युम गर्दो रहेछ त्यसको लागि त के चाहियो हेर्नुहोस् है त। जस्तो मैले के गरिदिएँ भने नि, सपोज यो ल्याम्पलाई पनि एउटा रेसिस्टेन्सले रिप्लेस गरेँ, अनि अर्को ल्याम्पलाई पनि मैले रेसिस्टेन्सले रिप्लेस गरेँ र जोडेँ केमै, त्यति नै 220 भोल्ट सप्लाईमा। मैले रिप्लेस मात्रै गरेँ। जस्तो पहिलोलाई मैले R1 लेखेँ है, ल्याम्पको जुन रेसिस्टेन्स त हुन्छ नि त त्यो निकालेर मैले R1 लेखेँ र R2 लेखेँ। अब यो ब्याट्रीले त के करेन्ट फ्लो गर्छ, यहाँबाट सप्लाई गर्छ होइन। भनेपछि यहाँबाट पनि आई करेन्ट जान्छ र यहाँबाट पनि आई करेन्ट जान्छ, किनभने दुइटै केमा छ, सिरिजमा छ। सो अब मैले यसमा पावर कन्ज्युम कति हुँदो रहेछ, सपोज R1 मा कति पावर कन्ज्युम हुँदो रहेछ भन्ने कुरा कसरी थाहा पाउने भन्दा, पावरको फर्मुला त आइभी हो होइन। पावरको फर्मुला आइभी हो र आइभी भनेको त आइआर हामीलाई केबाट थाहा छ, ओम्स लबाट। सो आई इन्टु आइआर कति भयो, आई स्क्वायर आर। हेर्नु है त, कति करेन्ट गइरहेछ कुनै रेसिस्टेन्सबाट है, र रेसिस्टेन्सको भ्याल्यु, करेन्ट र रेसिस्टेन्सको भ्याल्यु भयो भने हामी यो फर्मुला लगाएर पावर कन्ज्युम निकाल्न सक्छौँ। रेसिस्टेन्स आइसक्यो र सपोज करेन्ट पनि आयो भने के गर्न सकिने रहेछ, त्यो रेसिस्टेन्सले कति पावर कन्ज्युम गर्दो रहेछ त्यो थाहा पाउने सक्ने रहेछौँ हामीले। सो ल्याम्प 1 को पनि रेसिस्टेन्स निकाल्न सक्यो सपोज, र ल्याम्प 2 को पनि रेसिस्टेन्स निकाल्न सक्यो भने त त्यो ल्याम्प 1 र ल्याम्प 2 ले कति पावर चाहिँ कन्ज्युम गर्दो रहेछ भनेर निकाल्न सकिन्छ। त रेसिस्टेन्स कसरी निकाल्ने त, रेसिस्टेन्स निकाल्ने पनि हामी पावरकै फर्मुला युज गर्छौँ। पावरको फर्मुला आइभी हो, त रेसिस्टेन्सको टर्ममा लेखौँ, भी इक्वल्स टु आइआर हो भनेपछि आई भनेको भी बाई आर हो। सो भी बाई आर भयो, भी स्क्वायर भयो, भी स्क्वायर बाई आर। सो हामी पहिलो केसमा के गर्छौँ, भी इक्वल्स टु भी स्क्वायर बाई आर फर्मुला लगाएर दुइटैको रेसिस्टेन्स निकाल्छौँ, र यो जुन इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ नि, ल्याम्प 1 को इक्विभ्यालेन्ट रेसिस्टेन्स R1, ल्याम्प 2 को इक्विभ्यालेन्ट रेसिस्टेन्स R2, यसको हेल्पले हामी के गर्छौँ, पावर कन्ज्युम बाई दिस ल्याम्प्स निकाल्छौँ वेन कनेक्टेड इन दिस ब्याट्री। ओके, त्यसै गरौँ। सो पी इक्वल्स टु भी स्क्वायर बाई आर थाहा छ हामीलाई भनेपछि P1 इज इक्वल्स टु V1 स्क्वायर बाई आर 1 होइन। सो यहाँबाट के आउँछ, R1 म यतापट्टिको मेटाइदिन्छु। सो R1 कति हुन्छ, V1 स्क्वायर बाई P1। V1 भनेको 220 को स्क्वायर बाई
P1 भने कति छ 25। सो यसरी R1 कति आउँछ हाम्रो R1 आउँछ क्याल्कुलेसन गर्दाखेरि 1936 ओम है। यस्तै हामी R2 पनि निकालौँ। R2 निकाल्नलाई त्यही फर्मुला भइहाल्यो V2 स्क्वायर बाई P2। सो V2 कति छ हाम्रो 220 त्यसको स्क्वायर बाई 100 गर्नुभयो भने कति आउने भयो 484 ओम आउने भयो। ल ठिक छ हाम्रो R1 पनि आयो R2 पनि आयो। अब R1 र R2 सिरिजमा छ हाम्रो टोटल करेन्ट निकाल्नका लागि त हामीसँग टोटल भोल्टेज अलरेडी छ टोटल रेसिस्टेन्स पनि भयो भने टोटल करेन्ट त आइहाल्छ है फ्लोइङ थ्रु द सर्किट। सो त्यही गरौँ टोटल रेसिस्टेन्स निकालौँ R इक्वल्स टु R1 प्लस R2। सो R1 र R2 लाई जोड्दाखेरि कति हुन्छ हाम्रो 1936 प्लस 484 भनेको 2420 ओम हुन्छ। सो V इक्वल्स टु IR हो भनेपछि I भने के हो V बाई R हो। V कति छ अरे 220 र R कति छ अरे 2420। सो यसरी हाम्रो I कति आयो 1/11 एम्पियर। सो यसरी I आयो। अब I आइसके पछाडि हामीलाई पावर कन्जम्सनको फर्मुला त I को टर्ममा छँदैछ I र R को टर्ममा। सो P जसलाई चाहिँ हामी पावर कन्ज्युम बाई द के भनौँ फर्स्ट ल्याम्प भनौँ है त P1 प्राइम लेख्छु ल म इक्वल्स टु I स्क्वायर R1। सो I कति छ 1/11 यसको स्क्वायर इन्टु R1 कति छ 1936। सो यसको कति आउँछ 16 वाट। त्यस्तै P2 प्राइम निकालौँ। P2 प्राइम निकाल्न पनि के छ I स्क्वायर R2। सो I स्क्वायरको ठाउँमा त्यसको भ्यालु राख्नु र R2 को ठाउँमा 484 राख्नु कति आउँछ 4 वाट। So these are the power consumed by the lamps when connected in series with the 220 volt supply. So यसरी हामी सजिलै चाहिँ पावर कति कन्ज्युम गर्छ थाहा पाउन सक्छौँ। बस हामीले के को कन्सेप्ट थाहा पाउनु पर्यो पावर रेटिङको कन्सेप्ट थाहा पाउनु पर्यो है। सो अर्को क्वेसनमा जाउँ। द रेसिस्टेन्स अफ अ कन्डक्टर is 10 ohm at 50 degrees Celsius and 15 ohm at 100 degrees Celsius. Calculates its resistance at 0 degree Celsius. Okay, so हामीलाई थाहा छ टेम्परेचरसँग रेसिस्टेन्सको डिपेन्डेन्स हुन्छ भन्ने कुरा हैन। सो हामी के लेखौँ भन्दाखेरि 50 डिग्री सेल्सियसमा भनेको थीटामा लेखौँ 50 डिग्री सेल्सियसलाई। त्यतिखेर रेसिस्टेन्स कति छ अरे 10 ओम। त्यस्तै थीटा 2 भनेको 100 डिग्री सेल्सियस। त्यस्तै रेसिस्टेन्स कति छ अरे 15 ओम। हामीले 0 डिग्री सेल्सियसमा म थीटा भन्छु त्यसलाई जे भने नि हुन्थ्यो थीटा 3 भने नि हुन्थ्यो है केही फरक पर्दैन थियो। 0 डिग्री सेल्सियसमा रेसिस्टेन्स निकाल्नु पर्ने R भन्छु म त्यसलाई है त। सो हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई रेसिस्टेन्स र टेम्परेचर बीचको रिलेसन थाहा छ हैन। त्यही लगाउँ न त एकचोटि जस्तो जहिले पनि यसो गरौँ। पहिला यो के गर्नुपर्छ त भन्दाखेरि रेसिस्टेन्स निकाल्नका लागि हाम्रो के फर्मुला छ भन्दा R2 इक्वल्स टु R1 1 प्लस अल्फा डेल थीटा। अल्फा भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स हो है। R2 भनेको रेसिस्टेन्स एट टेम्परेचर सपोज थीटा 2 एन्ड R1 भनेको रेसिस्टेन्स एट टेम्परेचर सपोज थीटा 1 र डेल थीटा भनेको टेम्परेचर डिफरेन्स है। अल्फा भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स। ठिक छ। हामीलाई त रेसिस्टेन्स एट 0 डिग्री सेल्सियस चाहिएको छ। रेसिस्टेन्स एट 0 डिग्री सेल्सियसलाई R लेखौँ है। अब हामीलाई के थाहा छ R1 थाहा छ सपोज है। रेफरेन्स लिउँ न एउटा। हामीले त एउटा अर्कोको हेल्पले अर्को रेसिस्टेन्सको हेल्पले मात्रै अर्को रेसिस्टेन्स निकाल्न सक्छौँ त। एउटा रेसिस्टेन्स निकाल्नु छ भने अर्को नोन रेसिस्टेन्स चाहियो हामीलाई। सपोज नोन रेसिस्टेन्सको रूपमा R1 लिउँ। R1 1 प्लस अल्फा डेल थीटा हैन। R1 चाहिँ कति टेम्परेचरमा 50 डिग्री सेल्सियसमा अनिखेर R चाहिँ कति टेम्परेचरमा 0 डिग्री सेल्सियसमा टेम्परेचर डिफरेन्स आइहाल्छ। R1 थाहा छँदैछ। अल्फा भनेको चाहिँ हामीलाई थाहा छैन। यदि अल्फा थाहा पाउन सक्यो भने यो R थाहा पाउन सकिने रहेछ है। सो अल्फा थाहा पाउने के गर्ने त। अब अल्फाको फर्मुला त हामीलाई थाहा छ अल्फा इक्वल्स टु R2 माइनस R1 बाई R1 डेल थीटा। सो यहीँबाट आएको त हो नि है। त्यसैलाई सल्भ गर्नुभयो भने यो अल्फाको फर्मुला आइहाल्छ टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स। सो यहाँबाट R2 को भ्यालु राख्नुहोस् R1 को भ्यालु राख्नुहोस्। R2 15 छ R1 कति छ 10 छ R1 10 छ। टेम्परेचर डिफरेन्स भनेको दुईटा बीचको कति छ 100 माइनस 50 भनेको 50। सो यसो गर्दाखेरि कति आउँछ भन्दाखेरि 1/100 है। र अल्फाको युनिट के हो भन्दा पर डिग्री सेल्सियस अथवा पर केल्भिन जे भने नि एउटै हो है। सो अब R निकालौँ। रेसिस्टेन्स एट 0 डिग्री सेल्सियस R इक्वल टु के गरौँ R1
को रिफरेन्स लिउँ 1 प्लस अल्फा डेल थीटा। R1 भनेको कति छ हामीसँग 10 ओम 1 प्लस अल्फा थाहा छ हामीलाई इन्टु डेल थीटा। डेल थीटा भने पछाडि यहाँ के विचार गर्नुपर्छ तपाईँले भन्दाखेरि नि यो फर्मुलामा हेर्नु ल, यो फर्मुलामा के हो यो डेल थीटा भनेको भने थीटा 2 माइनस थीटा 1 हो। यो यसको यो कति टेम्परेचरमा हो त्यो हो थीटा 2, यो कति टेम्परेचरमा रेसिस्टेन्स त्यो हो थीटा 1 हैन। भनेपछि हामीले यहाँ पनि त्यही कुरा विचार गर्नुपर्ने हुन्छ। यो R भनेको कति टेम्परेचरमा हो 0 मा, त्यही भएर 0 माइनस R1 कतिमा 50 मा, सो 0 माइनस 50। यो कुरा नबिर्सिनु होला है। 10 1 प्लस 100 यहाँ प्लस नलेखौँ माइनसै लेखौँ किनभने 0 माइनस 50 50 भइहाल्छ। सो इन्टु 50 52 जा 1 माइनस 1/2 कति हुन्छ 1/2 नै हुन्छ। 10 इन्टु 1/2 कति हुन्छ 5 हुन्छ। सो रेसिस्टेन्स एट 0 डिग्री सेल्सियस कति हुँदो रहेछ 5 ओम हुँदो रहेछ। यस्तै अर्को क्वेसनमा जाउँ। अ टाइटली कोइल्ड स्प्रिङ ह्याभिङ 75 कोइल्स इच 3.50 सेन्टिमिटर इन डायमिटर इज मेड अप अफ insulated metal wire 3.25 mm in diameter. An ohm meter connected across its opposite ends reads 1.74 ohm. What is the resistivity of the metal? Okay, यो अलिकति कन्फ्युजिङ क्वेसन छ है, यसको लागि एकदमै ध्यान दिएर सुन्नु होला। एउटा स्प्रिङ छ, एकदमै टाइटली कोइल्ड स्प्रिङ छ, म त्यसलाई बनाउँछु ल। एकदमै टाइटली कम्प्रेस्ड गरेको स्प्रिङ जस्तो सम्झिनुहोस् न तपाईँ है। अनि जसको चाहिँ यो कोइल चाहिँ कतिवटा छ अरे 75 वटा, जस्तो एउटा टर्निङ जुन छ नि यस्तो टर्निङ चाहिँ 75 वटा यस्तो टर्निङ छ अरे, भनेको 75 वटा यस्तो एउटा कोइल छ अरे है त। र यो हरेक कोइलको सपोज म त्यो हरेक कोइलको डायमिटर 3.50 सेन्टिमिटर छ अरे। भनेपछि म यसो गर्छु, एउटा कोइललाई निकालेर यहाँ बनाउँछु ल। यो एउटा कोइल भयो, यो कोइलको डायमिटर कति छ अरे 3.50 सेन्टिमिटर 3.50 सेन्टिमिटर इज मेड अप अफ इन्सुलेटेड मेटल वायर 3.25 mm इन डायमिटर। भनेपछि यो जुन स्प्रिङ छ नि यो त केले बनेको रहेछ भन्दाखेरि एउटा मेटल वायरलाई बाहिरबाट इन्सुलेट गरेर प्लास्टिक कभरिङ लगाएर अथवा केही गरेर बनाइएको रहेछ क्या यो। भनेपछि यसको भित्रबाट यो त कभरिङ भयो बाहिरको, यसको भित्रबाट के रहेछ भन्दाखेरि मेटल वायर रहेछ, तर त्यसको डायमिटर चाहिँ कति छ अरे फेरि 3.25 mm छ, एकदमै सानो रहेछ। भनेपछि यत्रो बनाऊ ल, ठिक छ। यसको चाहिँ डायमिटर कति छ अरे, यसरी बनाएँ मैले, यसको डायमिटर छ 3.25 mm। एकदमै ध्यान दिनु होला है। यो जुन स्प्रिङ छ त्यो स्प्रिङ कसरी बनेको अरे एउटा मेटल वायरलाई इन्सुलेट गरेर बनेको अरे, बाहिरबाट केही कभरिङ गर्नुभयो तपाईँले इन्सुलेटिङ मेटेरियलले, भित्रबाट मेटल वायर छ बाहिरबाट त्यसलाई कभर गर्नुभयो, गरिसके पछाडि त्यो एउटा स्प्रिङ बन्यो। बाहिरबाट कभर गरिसके पछाडि जुन बाहिरको लेयरसम्म छ नि सेन्टरदेखि, त्यसको डायमिटर चाहिँ 3.50 सेन्टिमिटर छ, तर भित्र जुन मेटल वायर छ त्यो मेटल वायरको डायमिटर चाहिँ कति छ अरे फेरि 3.25 mm छ। अब एन ओमिटर कनेक्टेड अक्रस इट्स अपोजिट इन्ड, दुईटा अपोजिट इन्डको अक्रसमा तपाईँले ओमिटरलाई कनेक्ट गर्नुभयो भने कति रिड गर्छ अरे 1.74 ओम। भनेपछि रेसिस्टेन्स कति देखाउँदो रहेछ, रेसिस्टेन्स 1.74 ओम। वाट इज द रेसिस्टिभिटी अफ द मेटल? हामीलाई मेटलको रेसिस्टिभिटी चाहिएको छ, हामीलाई मेटलको रेसिस्टिभिटी चाहिएको छ। सुरुमा त फर्मुला लेखौँ रेसिस्टिभिटीको के हुन्छ। सपोज R = ρL/A हो नि त होइन। भनेपछि ρ = कति भयो RA/L। हामीलाई मेटलको रेसिस्टिभिटी चाहिएको छ भने हामीलाई मेटलको रेसिस्टेन्स चाहियो, ठिक छ, दिएको छ 1.74 ओम त मेटलको रेसिस्टेन्स हो। हामीलाई एरिया के को चाहियो, क्रस सेक्सनल एरिया है, फेरि क्रस सेक्सनल एरिया के को चाहियो, त्यो मेटल वायरकै चाहियो। त्यो क्रस सेक्सनल एरिया भनेको के हो भनेर बुझ्नु भएको छैन भने अगाडिको भिडियोमा हेर्नु होला, मैले त्यहाँ भनेको छु। र अर्को छ एल, यो एल पनि के को चाहियो, मेटल वायरकै चाहियो। लेन्थ अफ मेटल वायर, क्रस सेक्सनल एरिया अफ मेटल वायर अनि रेसिस्टेन्स अफ मेटल वायर। र तपाईँहरू हामी म्याक्सिमम झुक्किने भनेको यो एरिया निकाल्ने बेलामा र यो लेन्थ निकाल्ने बेलामा हो। लेन्थ कसरी निकाल्ने, मेटल वायरको लेन्थ कति छ, मेटल वायरको लेन्थ त्यति नै छ जति स्प्रिङको लेन्थ छ, किन स्प्रिङ भित्रै के छ, मेटल वायर छ। स्प्रिङ जतिचोटि टर्निङ गरेको छ मेटल वायरलाई पनि त्यतिचोटि नै टर्निङ गरेको छ होइन। स्प्रिङ बनेकै केले हो, मेटल वायरलाई बाहिरबाट इन्सुलेटिङ मेटेरियल राखेर बनेको हो।
सो हामीले लेन्थ अफ मेटल वायर इज इक्वल टु द लेन्थ अफ स्प्रिङ कोइल लेख्न सक्छौँ म त्यही लेख्छु है त लेन्थ अफ मेटल वायर हामीलाई त लेन्थ अफ मेटल वायर चाहिएको हो त्यही भएर यो निकाल्नै पर्ने हुन्छ इक्वल टु लेन्थ अफ स्प्रिङ ओके सो अब लेन्थ अफ मेटल वायर भनेको त लेन्थ अफ स्प्रिङ हो अब लेन्थ अफ स्प्रिङ चाहिँ कति हो त फेरि त्यो पनि त चाहियो हामीलाई होइन त्यसको लागि के गरौँ एउटा स्प्रिङ कोइलको लेन्थ कति रहेछ त्यो थाहा पाउँ न त एउटा स्प्रिङ कोइलको लेन्थ कति रहेछ भनेको एउटा सर्कुलर सेपमा भएको स्प्रिङ कोइलको लेन्थ कति रहेछ त्यो त हामी कसरी थाहा पाउँछौँ लेन्थ अफ अ सर्कल भनेकै के हो सर्कमफरेन्स हो सो हामीले सर्कमफरेन्स थाहा पायो भने एउटाको लेन्थ आउँछ कि आउँदैन आउँछ सर्कमफरेन्स थाहा पाउनलाई के गर्ने 2πr फर्मुला लाउने आर के को स्प्रिङको नि फेरि सो हामी स्प्रिङको जुन यो रेडियस छ यसलाई के गरौँ r1 लेखौँ यो जुन मेटल वायरको रेडियस छ यसलाई के लेखौँ r2 लेखौँ अब हामीलाई एउटाको त थाहा छ कसरी आउँछ 2πr1 गरेर आउँछ एउटा लेन्थ अफ स्प्रिङ तर यहाँ त लेन्थ कतिवटा छ अरे सरी एउटा लेन्थ अफ कोइल तर यहाँ कोइल कतिवटा छ जसले स्प्रिङ बनायो 75वटा छ सो हामी के गर्छौँ 75 ले मल्टिप्लाई गर्छौँ एउटा कोइलको लेन्थ 2πr1 75वटा कोइलको लेन्थ 75 इन्टु 2πr1 ओके सो एकदमै इमेजिनेसन गर्नु होला है यहाँ 75 इन्टु 2π रेडियस अफ स्प्रिङ छ 3.50 सेन्टिमिटर तर त्यसलाई हामीले केमा लानु छ मिटरमा लानु छ सो के गर्छौँ हामी 100 ले डिभाइड गर्छौँ यति गरेपछि हाम्रो लेन्थ कति आउँछ मेटल वायरको जसलाई यहाँ एल लेख्थ्यौँ न है कति आउँछ भन्दा 8.25 मिटर आउँछ ठिक छ लेन्थ अफ मेटल वायर त आयो अब एरिया नि त एरिया कसरी निकाल्ने एरिया अफ मेटल वायर ए क्रस सेक्सनल एरिया मेटल वायर कस्तो सेपमा सिलिन्ड्रिकल सेपमा सो तपाईँले त्यसको क्रस सेक्सनमा काट्नुभयो भने कस्तो देखिन्छ सर्कुलर क्रस सेक्सन देखिन्छ सर्कुलर क्रस सेक्सनको एरिया कसरी निकाल्ने एरिया अफ सर्कलको फर्मुला लगाएर त्यो भने कति हो पाई r² सो हामी एरिया कसरी निकाल्छौँ पाई r2² फर्मुला लगाएर निकाल्छौँ है सो पाई इन्टु r2 कति छ हाम्रो r2 छ हेरौँ है त यता 3.25 mm ओके r2 छ 3.25 mm सो 3.25 यसलाई मिटरमा लानु पर्यो 10⁻³ को स्क्वायर सो यहाँबाट एरिया आउँछ अब हामी त रेसिस्टिभिटी सजिलै निकाल्न सकिहाल्छौँ नि r रो इक्वल्स टु RA/L सो r कति छ 1.74 माथिबाट a आउँछ पाई इन्टु 3.25 इन्टु 10⁻³ को होल स्क्वायर बाई लेन्थ कति छ लेन्थ 8.25 अघि भर्खर निकालियो सो यो लेन्थ र एरियाको कुरामा चाहिँ विचार गर्नु हो भने यो मजाले मिलिहाल्छ है सो यहाँबाट हाम्रो रेसिस्टिभिटी आउँछ 1.75 इन्टु 10⁻⁻6 रेसिस्टिभिटीको के हो युनिट ओम मिटर सो यसरी हामीले रेसिस्टिभिटी अफ द मेटल फाइन्ड आउट गर्न सक्छौँ कि अर्को क्वेसनमा जाउँ An electric heating element to dissipate 480 watt on 240 volt main is to be made from nichrome wire of 1 mm diameter. Calculate the length of the wire required if the resistivity of the nichrome is 1.1 into 10⁻⁻6 ohm meter. So कति डिसिपेट गर्दो रहेछ त्यो हिटिङ एलिमेन्टले है कति लस हुँदो रहेछ त्यहाँ पावर त्यो हिटिङ एलिमेन्टमा कति पावर लस हुँदो रहेछ 240 भोल्टको मेनसँग जोड्दाखेरि सो हामीलाई के थाहा छ पावर थाहा छ हामीलाई भोल्टेज सप्लाईको भोल्टेज पनि थाहा छ हामीलाई डायमिटर अफ द वायर पनि थाहा छ त्यो हिटिङ एलिमेन्टको सो डायमिटर थाहा छ भने त रेडियस सजिलो निक्लिहाल्यो 0.5 mm त्यो भनेको 0.5 इन्टु 10⁻³ मिटर लेन्थ अफ द वायर हामीले फाइन्ड गर्नुपर्ने हामीलाई रेसिस्टिभिटी दिएको छ एकदमै सजिलो निस्किन्छ यो तपाईले निकालि पनि सक्नुभयो होला मैले क्वेशन पढ्दा पढ्दै यसमा केही गाह्रो छैन पहिला हामी के गर्छौं हामीलाई त लेन्थ निकाल्नका लागि के छ हामीसँग रिलेसन भन्दाखेरि रेसिस्टेन्सको रिलेसन छ सो हामी सुरुमा रेसिस्टेन्स निकाल्नु रेसिस्टेन्स निकाल्न पावर सँगको रिलेसन छ सो P = V²/R सो यहाँबाट R आउँछ V²/P V कति छ सरी यहाँ जोडिएछ V छ हाम्रो 240
त्यसको स्क्वायर गर्नु पर्यो बाई पी छ हाम्रो 480। सो यहाँबाट रेसिस्टेन्स आउँछ 120 ओम। सो यसरी रेसिस्टेन्स आइसके पछाडि हामी के गर्छौँ, रेसिस्टिभिटीको फर्मुला लगाउँछौँ। रेसिस्टिभिटी भने कति हो, आरए बाई हामीले त के निकाल्नु पर्ने हो, लेन्थ निकाल्नु पर्ने हो। सो रेसिस्टेन्स भने के अरे रो एल बाई ए। सो एल कति छ हाम्रो आरए बाई रो। सो यसो गर्दाखेरि के भयो भन्दा आरको ठाउँमा हामीलाई भ्यालु भर्खर आएछ 120, ए को ठाउँमा हामी पाई इन्टु आर स्क्वायर लगाउँछौँ बाई रो भनेको 1.1 इन्टु 10⁻⁻6। सो म यो आरको ठाउँमा पनि भ्यालु नै राख्थ्यौँ है। आर हाम्रो कति छ रेडियस 0.5 इन्टु 10⁻³ यसको होल स्क्वायर भयो। यो तलको लाइनलाई तानौँ र यहाँबाट हाम्रो लेन्थ कति आउँछ 85.68 मिटर। सो यसरी हामीले लेन्थ अफ द हिटिङ एलिमेन्ट अथवा वायर पनि हामी हेर्न सक्छौँ है त। सो अर्को क्वेसनमा जाउँ। आजको लागि लास्ट क्वेसन हो यो र यो क्वेसनलाई म पढ्दैछु। एन इलेक्ट्रिक हिटिङ एलिमेन्ट टु डिसिपेट 1.2 किलोवाट अन 240 भोल्ट मेन्स इज टु बी मेड फ्रम नाइक्रोम रिबन 1 mm वाइड and 0.05 mm thick. Calculate the length of the ribbon if the resistivity of nichrome is 1.1 into 10⁻⁻6 ohm meter. So question मा तपाईलाई यस्तो फिगर चाहिँ दिएको हुँदैन, तर मैले सजिलोको लागि यहाँ फिगर ल्याएर अट्याच गरेँ है, Amazon को वेबसाइटबाट ल्याएर अट्याच गरेँ। सो यहाँ रिबन भनेको कस्तो हुन्छ भन्ने लाग्छ धेरैलाई, त्यही भएर मैले यो गरेको हो। यो रिबनको पोर्सन एउटा सानो पोर्सन भयो है, हामी यसैलाई रिबन भन्छौँ, नाइक्रोमकै रिबन हो यो। सो यो हुँदो रहेछ कस्तो सेपमा भने नि, ट्याक्कै मैले यसको थिकनेस पनि भनेको छ नि होइन, यो थिकनेस पनि छ यसको। सो मैले यहाँ फिगर बनाउँदाखेरि यसरी बनाउँछु ल। यसको त 2 डाइमेन्सनल मात्रै भयो, लेन्थ र ब्रेथ देखियो तर थिकनेस देखिएन। सो सबै थिकनेस पनि देखिने गरी बनाऊँ। तपाईँले हातमा किताब बोक्नु भएको छ भने त्यही किताब सोच्नुहोस्, तर एकदमै पातलो पातलो थोरै थिकनेस भएको हेर्नुहोस् त, 0.05 mm मात्रै थिकनेस छ, एकदमै थोरै छ थिकनेस। र यसको क्रस सेक्सनल एरिया चाहिँ कुन हो फेरि, यो हो। क्रस सेक्सनल एरिया भनेको के हो त भन्दा, सपोज यो तपाईँले यो नाइक्रोम रिबनलाई यसरी काटिदिनु भयो भने र यताबाट हेर्नुभयो भने साइडबाट हेर्नुभयो भने सिधाबाट हेर्नु न, भनेको यस्तै राख्नु, अगाडि आँखा अगाडि राख्नु, अनि हेर्दाखेरि कस्तो देखिन्छ सेप, त्यसलाई नै हामी क्रस सेक्सन भन्छौँ है त। जस्तो यो केसमा चाहिँ कस्तो देखिने रहेछ सेप, जस्तो तपाईँले किताबै हेर्नु, किताबको साइडमा हेर्नु त तपाईँ कस्तो सेप देखिरहनु भएको छ, त्यसको क्रस सेक्सन हो त्यो रेक्टेङ्गल है। सो रेक्टेङ्गुलर क्रस सेक्सन हुँदो रहेछ नाइक्रोम रिबनको। पावर कति पी 1.2 किलोवाट, यो भने कति हो 1 किलोवाटमा 1000 वाट हुन्छ भनेपछि यो 1200 वाट हो। कति भोल्टेज सप्लाई 240 भोल्ट। नाइक्रोम रिबनको वाइड भनेको यो कति छ, ब्रेथ भनौँ न यसलाई 1 mm, र थिकनेस कति छ फेरि, थिकनेस भनेको यो त बुकको मोटाइ सम्झिनुहोस्, 0. यो थिकनेसलाई टी नै लेखौँ 0.05 mm। ओके, सो हामीलाई ब्रेथ र थिकनेस दुइटै थाहा छ। 1 mm लाई मैले के लेखेँ 1 × 10⁻³ m लेखेँ, 10⁻³ मिटर मात्र लेख्दा नि हुन्थ्यो, केही फरक पर्दैन। T is equals to 0.05 into 10⁻³ मिटर लेखेँ। क्रस सेक्सन एरिया यहाँबाट निक्लिहाल्छ नि होइन, किनभने त्यो त हाम्रो अब त्यो त क्रस सेक्सन कस्तो हुन्छ, रेक्टेङ्गुलर सेपमा हुन्छ। रेक्टेङ्गलको लागि दुइटै प्यारामिटर आइहाल्यो, ब्रेथ र थिकनेस छ हामीसँग, त्यसले लेन्थ र ब्रेथ जस्तो बिहेभ गर्छ रेक्टेङ्गलको। सो रेक्टेङ्गलको एरिया कसरी निकाल्ने हामीले, एरिया अफ रेक्टेङ्गल लेन्थ इन्टु ब्रेथ गर्ने। यो केसमा के गर्नु पर्यो, बी इन्टु टी गर्नु पर्यो, अनि क्रस सेक्सनल एरिया आयो। मैले अगाडि नै भिडियोमा डिस्कस गरेको थिएँ एक ठाउँमा, सबैतिर चाहिँ क्रस सेक्सनल एरिया सर्कुलर आउँदैन है, कुनै केसमा फरक पनि आउँछ भनेर। सो यही केसको बारेमा कुरा गरेको मैले एउटा। सो यहाँ चाहिँ रेक्टेङ्गुलर क्रस सेक्सन आएको छ। अब एरिया यहाँबाट आउँछ, के दिएको छ अरू हेरौँ न। रेसिस्टिभिटी पनि दिएको छ 1.1 × 10⁻⁻6। अघि भर्खर पनि हामीले नाइक्रोमसँगै काम गरेका थियौँ। अब लेन्थ कति छ हामीले त्यो निकाल्नु पर्ने, लेन्थ इक्वल टु वाट। सो गरौँ काम फटाफट है। लेन्थ निकाल्नका लागि म डाइरेक्ट फर्मुला मात्रै हेर्छु ल एकचोटि। एल इक्वल्स टु के चाहियो, आरए बाई रो। रेसिस्टेन्स चाहियो, एरिया चाहियो र रेसिस्टिभिटी चाहियो। रेसिस्टिभिटी थाहा छ, एरिया निकाल्न सकिन्छ ब्रेथ इन्टु थिकनेसबाट। रेसिस्टेन्स कहाँबाट निकाल्न सकिन्छ, पावर र भोल्टेजको रिलेसनबाट।
सो कसरी निकाल्ने, P इज इक्वल्स टु V स्क्वायर बाई R हो भनेपछि R भनेको V स्क्वायर बाई P। सो V को ठाउँमा 240 राख्नुहोस् अनि P को ठाउँमा 1200 राख्नुहोस्, कति निकाल्नुहुन्छ 48 ओम। मैले धेरैचोटि गरिसकेको भएको कारणले गर्दाखेरि मैले यहाँ देखाइरहनु पर्ने जरुरी ठानिनँ है। सो यति भयो, R आयो। अब एरिया पनि निकालौँ। एरिया भनेको क्रस सेक्सनल एरिया, त्यो भनेको रेक्टेङ्गलको एरिया, ब्रेथ इन्टु थिकनेस। ब्रेथ भनेको कति छ 10 टु द पावर -3 छ, थिकनेस कति छ 0.05 इन्टु 10 टु द पावर -3 छ हैन। सो यहाँबाट एरिया पनि आउँछ। एरिया कति आउँछ त भन्दा 10 टु द पावर 0.05 इन्टु 10 टु द पावर -6। ल हामीलाई चाहिने सबै कुरा आयो। अब लेन्थ निकालौँ है त। रेसिस्टेन्स 48, एरिया 0.05 इन्टु 10 टु द पावर -6, रेसिस्टिभिटी कति छ 1.1 इन्टु 10 टु द पावर -6, यो र यो कट्यो, कति आयो 2.18 मिटर। सो यो नाइक्रोम रिबन जुन छ नि है, यो नाइक्रोम रिबन कति लेन्थको रहेछ 2.18 मिटर हैन। हामीले चाहिँ यस्तो खालको हिटिङ एलिमेन्ट बनाउनका लागि जसले चाहिँ कति पावर डिसिपेट गरोस् 1.2 किलोवाट 240 भोल्ट मेन्समा यति लेन्थ भएको, यति ब्रेथ र थिकनेस भएको नाइक्रोम वायरलाई युज गर्नुपर्ने रहेछ। सो आजलाई हामी यति गर्छौँ। अर्को भिडियोमा हामी ग्रुपिङ अफ सेल्सको डिस्कस गर्छौँ र त्यो सम्बन्धी एउटा न्युमेरिकल पनि गर्छौँ, अन्ली वान। अनि त्यस पछाडि हामी इलेक्ट्रिकल सर्किटतिर लाग्छौँ होला आई गेस। ओके, थ्याङ्क यू भेरी मच एन्ड किप लभिङ फिजिक्स।